आदरणीय दर्शकवृन्द, हामी धौलागिरी विशेषमा जुट्ने गर्छौँ र धौलागिरी विशेषमा हामी विभिन्न क्षेत्रमा पुग्ने गर्छौँ। आजको यो श्रृङ्खलामा हामी म्याग्दी जिल्लाको भगपति गाविस र राम्चे गाविसको बिचमा, जुन काफल डाँडाको बिचमा गएको थियो, काली गण्डकीले पहिरो ल्याएको थियो, त्यो ठाउँदेखि केही नजिक आइपुगेका छौँ र त्यो ठाउँबाट विस्थापित भएका विभिन्न घरहरूलाई यो ठाउँमा अस्थायी रूपमा पुनस्थापना गर्न तयारी भइरहेको हामीले देखाइरहेका छौँ र हामी काली गण्डकीको किनारसम्म पनि पुग्छौँ र कति पानी बाँकी छ त, जस्तै काली गण्डकी पूर्ण रूपमा खोलियो या खोलिएको छैन, हामीले यहाँका दृश्यहरू तपाईँहरूलाई राख्ने जमर्को गर्छौँ र विभिन्न व्यक्तिसँग पनि हामीले कुराकानीको क्रममा जोड्छौँ। हजुर, हामीसँग हुनुहुन्छ म्याग्दी रेड क्रसका सभापति हुनुहुन्छ, जिल्ला सभापति हुनुहुन्छ लेखबहादुर हमाल हुनुहुन्छ। के छ सभापतिज्यू, यहाँ के हुँदैछ अहिले? ए, हामीले यो अस्ति विस्थापित परिवारहरूको लागि हजुर अस्थायी रूपमा पुनस्थापन गर्न प्रयास गरिरहेछौँ। जस्तै अब पुनस्थापन गर्दा पनि नजिकै भिड छ, त्योभन्दा के खतरामुक्त ठाउँ हो यो? यो सापेक्षिक रूपमा खतरामुक्त हो, किनभने यसको जुन भूबनोट छ भिडको, अझसम्म यो ढुङ्गा खसेको पनि छैन, अनि कडा खालको चाहिँ चट्टान छ। वर्षौँसम्म त त्यो ठाउँमा पनि त बस्ती थियो नि त लेखबहादुरजी, तर त्यहाँ त ढुङ्गा खसिरहेको थियो नि त, त्यो धेरै परापूर्वकालदेखि हरेक बर्खा ढुङ्गा खसेको, अनि माथि गएर हेर्दा यो 20 वर्ष अगाडि नै त्यहाँ धाँझा फाटिरहेको थियो हजुर, र सम्भवतः यो धेरै पहिलाका भुइँचालाले त्यहाँ धाँझा फाटेको। यहाँ माथिको भाग कस्तो छ हेर्नु भएको छ? यो बलियो छ, यो उताबाट हिँड्ने भाग हो, यो बाँस खर्कको यो वल्लो छेउमा पर्छ, बलियो भएको छ। कति समयको लागि छ यहाँ? हामीले यो जेठ र असार दुई महिना चाहिँ पूर्ण रूपमा यहाँ सुरक्षित हुन्छ भन्ने चाहिँ ठानेका छौँ। यस पछाडिको कुनै विकल्प त्यस्तो हेर्नु भएको थियो कि छैन? त्यसपछिको विकल्प राज्यले हेर्ला, अब हामीले भन्दा पनि अब राज्यसँग के कुरा, जस्तै यो ठाउँमा अब 26 घर पूर्ण रूपमा क्षति भएका छन्, नष्ट भएका छन्, अनि जिल्ला रेड क्रस म्याग्दीको भूमिका के कस्तो रह्यो त यो अहिलेको यो विपदको अवस्थामा? हामीले जुन पूर्ण रूपमा क्षति हुनुभन्दा पहिलो दिन 62 पहिरो गयो भन्ने चाहिँ राति थाहा पाउन बित्तिकै एकदम अर्ली इन द मर्निङ, बिहानमा 5 बजे हामी चाहिँ यो 62 स्पटमा आयौँ। त्यहाँ तत्काल हेर्दा भिरबाट आएको पहिरोले यता वारिपट्टिको चाहिँ 4 घरहरू मात्रै बगाएको अवस्था थियो, हावाले उडाएको अवस्था थियो, अरू अवस्था सामान्य थियो। त्यही पनि हामीले माथि पनि हेर्नुपर्छ भनेर पछाडि रिक्वेस्ट गरेपछि जिल्ला प्रशासन कार्यालय को सुडियो साहब र डिएसयु साहब माथि गएर हेर्नुभयो, अनि उहाँहरूको भू संरक्षणको हाकिम साहब पनि जानुभएको थियो। उहाँहरूले हेरेपछि त्यहाँ धेरै नयाँ धाना फाटेको भन्ने कुरा आइसकेपछि हामीले त्यो दिन नै बिहानमा हामीले सुरुमा 4 घरलाई मात्रै विस्थापित भनेर चाहिँ पालहरू बाँडेका थियौँ, तर दिउँसो चाहिँ हामीले सब बस्ती चाहिँ विस्थापित हो भनेर सब बस्तीलाई चाहिँ पहिरो जानुभन्दा पहिल्यै तपाईँहरू आइसक्नु भएको थियो? एक दिन दुई दिन अगाडि नै हामी चाहिँ त्यहाँबाट अघिल्लो दिन बस्ती सार्यौँ, अनि भोलिपल्ट कस्तो भयो भने भोलिपल्ट हामीले जुन ठाउँमा बस्ती सारेका थियौँ त्यो ठाउँमा दिउँसो हावाहुरीले चाहिँ पालहरू फालेपछि अर्को ठाउँमा ल्यायो, तर त्यो एउटा चाहिँ अब एउटा भगवान्को लीला भन्नुपर्छ। यदि त्यो दिउँसो त्यो हावाले नफालेको र त्यही ठाउँमा राखिदियो भने त्यसमा पनि मानवीय क्षति हुने रहेछ, अहिले हेर्दा त्यो विभत्स दृश्य देखिन्छ। लेखबहादुरजी, मैले फेरि जोडेँ, जस्तै कतिवटा परिवारलाई तपाईँहरू यहाँ ल्याउँदै हुनुहुन्छ, कतिवटा टहरा बनाउँदै हुनुहुन्छ, कस्ता खाले टहराहरू बनाउँदै हुनुहुन्छ? हामीले 10x10 टहरा बनाउँदैछौँ, अहिले 10 फिट लम्बाइ 10 फिट चौडाइका र सगभर पानी नचुहुने खालका चाहिँ टहराहरू बनाउँदैछौँ, र यहाँ आउन चाहने 26 परिवारलाई पुग्ने हाम्रो टहरा बनाउँछौँ। होइन हामी त्यहाँ बस्दैनौँ भनेर कतिपय परिवारहरू पोखरातिर बेनीतिर सेटल भइसकेको अवस्था छ, उहाँहरूको लागि उहाँहरू आउनु हुँदैन भने टहराको सङ्ख्या घट्न पनि सक्छ। कसले सहयोग गरेछ, को को हुनुहुन्छ अहिले तपाईँहरू? युवाहरू हुनुहुन्छ, विशेष गरी युवा छौँ, अनि त्यसपछि जिल्ला प्रहरी, नेपाल आर्मी यहाँले देखिरहनु भएको छ, यहाँ काम गरिरहनु भएको छ धेरै युवा साथीहरू। हिजो चाहिँ बागलुङबाट एउटा युवा क्लब आउनु भएको थियो, राजु जागे ठ्याक्क मैले नाम भुलेँ, उहाँहरू आज आउँदै हुनुहुन्छ, अनि अहिले भर्खर राहत लिएर केही साथीहरू आउनु भएको छ। यहाँ फलानु भन्ने छैन, सब एकदम सहिद्रै मनहरू एकदम चाहिँ आउनु भएको छ, रेड क्रस लगायत सबले चाहिँ काम गर्नुभएको छ। धन्यवाद, धन्यवाद मलाई तपाईँको लोकप्रिय च्यानलबाट केही कुरा राख्ने मौका दिनुभयो। अब सापेक्षिक रूपमा यो सुरक्षित छ, यो कुरा चाहिँ हामी ढुक्क छौँ, हस् त धन्यवाद। के छ, कतिजनाको टोली आउनु भएको छ तपाईँहरू? हामी 9 जना। हजुर, 11 जना छ। के छ, तपाईँहरूले के गर्नुभएको छ त यहाँ? हामी यो पहिरोग्रस्त क्षेत्रमा हजुर
असुरक्षा महसुस हुने ठाउँमा चाहिँ जनतालाई नराख्नुहोस्. हजुर. हाम्रो विस्थापित परिवारको घरहरू बनाउनु सहयोग गर्नु. हजुर. पहिलो जोखिम भएको ठाउँमा जनता चाहिँ सुरक्षित ठाउँतर्फ जानु पर्ने. त्यसपछि तपाईँहरूको टोली यहाँ 24 घन्टा खटिएको छ यहाँको यो यो उद्धारको लागि भने 24 घन्टा खट्छ. तपाईँ सिफ्ट चेन्ज गर्दै आउनु भएको छ. यहाँ कति परिवारहरू के अब यहाँ प्रहरा बनाउनको लागि र यहाँदेखि माथि तपाईँको टोली छ कि छैन? यहाँदेखि माथि माथि यो रेसिन चौतारी हुने कारण तिनजना टोली हुनुहुन्छ. हजुर. पालीको भुइँचालोले नेपालीको खुसी लाग्यो. यहाँ हामीले देखेका छौँ नेपाली सेना, नेपाल प्रहरी र रेड क्रस विभिन्न संस्थाका मानिसहरू पनि आएका छौँ. हामीसँग इन्द्रबक्स गणका लेफ्टनेन्ट हुनुहुन्छ. के छ तपाईँहरूको कति छ टोली यहाँ? हामीले अस्ति जुन यो पहिरो गएको थियो त्यही दिन 10 बिहान 10 गते 10 बजेदेखि आएर माथि स्कुलमा लिएर एक छेउमा बसेका छौँ यहाँ. हजुर. अनि हाम्रो काम चाहिँ यहाँ अब केही परेर केही परेको अवस्थामा तुरन्त उद्धार गर्ने. हजुर. र तल बजारको बजारवासीहरूलाई अर्ली वार्निङ दिने काम भइरहेको छ. हजुर. अहिले चाहिँ हामी यो भत्किएको बाटोहरू बनाउँदै ट्र्याक खोलिरहेछौँ भने आज यहाँ एक सेक्सन टोलले चाहिँ टावरो बनाउने काम गरिरहेको छ. जस्तै बाटो कुन ठाउँबाट कता जाने बाटो बनाउँदै हुनुहुन्छ हजुरहरूले? अहिले यहाँ जस्तै 1700 मिटर जति बाटो यो पहिरो लगेर ब्लक भएको छ, त्यसको लागि हामी डाँडाबाट तेस्रो बाटोबाट ट्र्याक मान्छे हिँड्नको लागि सजिलो होस् भनेर ट्र्याक बनाइरहेछौँ. भनेपछि अहिले जस्तै मुस्ताङ जाने मानिसहरू, जोमसोम जानेहरू मान्छेको लागि बाटो हिँडेर जान सक्ने अवस्था चाहिँ छैन बाटो? अहिले यो जुन खोलाको लेभल छ त्यसमा चाहिँ पहिरोले लगेको हुँदा हामी माथिबाट मान्छेलाई हिँड्न सजिलो होस् भनेर बाटो बनाएर हिँड्न सकिन्छ, लिङ्कममा जान सक्छ. भनेपछि मानिसहरू अहिले आउने जाने गर्न सक्ने अवस्था छ? सक्ने. पहिरो झरेको अवस्था कस्तो छ अहिले? आज राति चाहिँ अब 1:30 बजेसम्म झरेको छ, त्यसपछि अहिले चाहिँ करिब रोकिएकै छ पहिरो. पानीको सतह के छ, कस्तो? पानीको सतह हिजो 4 इन्च घटेको थियो भने हिजो बेलुका 7 बजेदेखि आज बिहान 7 बजेसम्म न्यू त्यत्तिकै बराबरमै छ. के हजुरहरूसँग त्यस्तो डाटा छ कति मिटर पानी अझ पनि छ त्यहाँ तलाउ छ भने, कि त्यस्तो डाटा छ? त्यसको डाटा हामीले लेखेर राखेको छौँ. अब अहिले चाहिँ त्यहाँ बिचमा जान नसक्ने अवस्थाले हामी दायाँ बायाँको रुखलाई चिनो लगाएर पानी कति घटेको छ त्यो अनुमान गरिरहेको छौँ. धन्यवाद. खुसी लाग्यो दैव पनि निष्ठुरी भो आफन्तलाई चुडी भाग्यो देवसिंहजी. तपाईँ कति परिवारहरू अहिले विस्थापित हुनुहुन्छ? लगभग 26 परिवार पूर्ण रूपमा नै विस्थापित छौँ. त्यो बाहेक भाडामा बस्ने केही परिवारसहित लगभग 32 परिवार हामी पूर्ण रूपमै विस्थापित छौँ. जस्तै के छ तपाईँहरूको कति बराबरको के घुम्यो तपाईँहरूको? घुम्ने त अब त्यहाँ ठ्याक्कै एक इन अब त्यो भन्दा पनि हामीले हाम्रो कसरी घुम्यो भने अब यो व्यापारिक केन्द्र पनि हो. व्यापार अब बेनी जङ्सन चल्ने जति जग्गा धेरै पहिलादेखिको पैदल मार्गदेखि अहिले हाइवे अब यहाँ व्यापारिक केन्द्र हो. अब प्लस गाउँतिरबाट पनि झर्नेहरू हुने यहाँ ठाउँ हो. सबै गाविस त्यो भएर 3-4 वटा गाविसबाट झर्ने ठाउँ हो. त्यो भएको भएर व्यापार भइराख्ने आउने जाने त्यो थोरै होटेलहरू पनि भएका भाउ भएको भएर अब त्यहाँ कारोबार भएका साम पैसा नगद छँदैछ. अब ब्याङ्क नजिकै छैन, तुरुन्तै कारोबार भएर राख्न सकिने ठाउँ छैन. त्यही भएर सबैले घरमै राख्ने थियो स्थिति सबैको. अब त्यो सहित अब भएका अब व्यापारिक ती सामानहरूदेखि लिएर अब टेबल कुर्सी घर त छँदैछ. अब त्यसबाहेक घरहरू छ. जस्तै अब तपाईँ तत्कालको लागि यहाँ छ, अब कति समय हेर्दा यो पनि अलिक जोखिमै देखिन्छ होइन? कति समयसम्म बस्न मिल्ने छ अवस्था? अब यस्तो छ, अब हामीले केही विकल्प नपाएपछि अब ठिकै छ जोखिम. अब लाने त लैसक्यो, अब के बाँकी छ र एउटा ज्यान हो. अब साह्रै भएन भने अब यही पनि अब गए जाओस् भन्ने हिसाब थोरै रिक्स नै लिएर हामी यहाँ बसेका छौँ. अब केही विकल्प नभएपछि हामी यहाँ सरेको यस. यो पनि हामी धेरैमा 1 महिना बस्छौँ भनेर मागेका छौँ. अब यसपछि कहाँ जाने? अब यहाँ बसे अब तत्कालको लागि आज यहाँ बस्छौँ. अब केही अब 1-2 दिन यहाँ बसेपछि थोरै दिमाग अब अलि शान्त भयो, अहिले सोच्न सक्ने भइयो भने के गर्ने त्यसपछि सोच्नु पर्ला. अहिले त खासै सोच्ने दिमाग पनि छैन. अहिले अब 1 महिनाको लागि मात्रै हो यहाँ, त्यस पछाडि कहाँ जाने भन्ने ठेगान छैन. त्यस्तो अब 1 महिनापछि कता जान्छौँ त हामी भन्ने त हामी अहिलेसम्म त्यस्तो के फिक्स गर्न सकेका छैनौँ. अब तत्कालको लागि अब कहीँ जाने ठाउँ नभएपछि यहीँ भए पनि अब यस्तै रिक्स भए पनि यहीँ बसौँ. अब
कति के नै त होला र अब जाने त घुम्ने त घुमिसक्यो सबै अब यही ज्यान हो एउटा अब अरू केलाई गर्न छ केही सामान पनि निकाल्न पाउनु भएन सामान त केही पनि अब त्यो पहिरो कस्तो भने पहिलेदेखि हल्का हल्का आइराख्ने भएको भएर हामीले त्यही अनुसार सोच्यो सानसानो आउला अलिअलि आउला भन्ने हिसाबले त्यही अनुसार सोच्यो र सामान निकाल्नेतिर ध्यान दिइएन त्यसले गर्दा अहिले ठुलो भयो सबै गयो के छ अब यो पछाडि अहिले भनौँ न विभिन्न संस्थाहरू राहतको लागि आएको छन् कस्तो छ के गर्यो कति राहत लगभग आउँछ आउने क्रम पनि छ सहयोग गर्नुभएको छ अब यस्तै यस्तै सहयोग पनि छ सबैले गर्नुभएको छ हामीलाई जस्तै ओम कुमारी शान्ति घोषदेखि लिएर विभिन्न जेसी शाह छ अब व्यक्तिगत प्राइभेट सेक्टरबाट पनि निकै आउनुभएको छ उहाँले सहयोग गर्नुभएको छ अब उहाँहरूको सहयोग अब नर्मल्ली हामीले उहाँहरूले प्रायः सबैले सामान लिएर आउनुभएको छ त्यो जुन सामान राख्ने ठाउँ पनि छैन हामीसँग त्यो सामान कहाँ राखौँ भन्ने भइरहेछ अब आज यहाँ बस्ने भयो भने केही सामान यहाँ राख्न सक्छौँ कि भन्ने आशा भयो हेरौँ अब सहयोग त नर्मल्ली आउने क्रम जारी छ सामान्य जीवनमा लानको लागि पनि तत्कालको लागि के छ त्यस्तो आवश्यक अब तत्कालको लागि त बाँस नै हो अब स्पेसल हामीसँग अहिले बसोबासको लागि केही पनि छैन अब घाँस बाँस कपास भनिन्छ घाँस बाँस कपास तिनटै छैन तिनटै नभएर अब त्यो तिनटैको लागि व्यवस्थापन कसरी गर्न सकिन्छ अब यहाँ सबै फेरि कस्तो छन् भने अब प्रायः केटाकेटी अनि आइमाईहरू छन् महिलाहरू सङ्ख्या बढी छ त्यसले गर्दा उनीहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ त्यो पनि सोच्नुपर्नेछ प्लस अर्को समस्या पनि तत्कालै समस्या के निस्कियो भने यहाँ त्यो धुलोले गर्दा पुरा बिरामीहरू भ्याटर बिरामी हुने समस्या निस्क्यो आजै धेरै बिरामी बच्चाहरू धेरै बिरामी निस्क्यो प्लस मानसिक रूपमा पनि धेरै कमजोर भइदियो अब के भन्छ मेरै मेरो दाईको छोरी माथि गाउँ पठाएको म जान्न तल घर तलतिर जाँदिनँ जाँदै जाँदिनँ भन्छ मेरो चार तिन वर्ष पुगेको बच्चाले त्यस्तो मानसिक रूपमा पनि अब विचित्र बनिसक्यो बनिरहेको छ बच्चाहरू अब तिनीहरूलाई कसरी मेकअप गर्न सकिन्छ कसरी बनाउन सकिन्छ भन्ने अब त्यो सोच्नुपर्नेछ अब यो विषयमा अब कसरी गर्न सकिन्छ थोरै अहिले आफैले सोच्न नसक्ने अवस्था भएको भएर ठ्याक्कै भन्न सकिन्न अब भोलि के गर्न के भन्नुहुन्छ जसले हामीलाई हेर्नु भएको छ अब उहाँहरूले अब म एकदम विनम्र साथ मैले सबैलाई अनुरोध गरेर भन्न चाहन्छु कि हामीलाई अहिले तपाईँहरूको सहयोग आवश्यक छ एकदम के भन्छ तपाईँहरूको सहयोग सानो सहयोगले पनि हामीलाई ठुलो राहत मिल्न सक्छ तपाईँहरू सबैले सहयोग गरिदिनु भयो भने हाम्रो अब यही रहेका आँसुहरू पुछिन सक्छन् केही हुनसक्छ प्लस मैले राज्यसँग यसो अझ यसो भन्नुपर्दा राज्यसँग भन्न चाहन्छु कि अब हामीले के गर्ने हामीसँग भएको भूमि जुन हामीसँग जग्गा नभएको होइन हिजोसम्म हामीसँग जग्गा थियो घर थियो त्यो घर राम्रोसँग बनाइएका घरहरू थियो सबै व्यवस्थित तरिकाले बसिएको थियो त्यो केही पनि छैन आज हामीसँग तिनीहरूलाई अब फेरि पुनः कसरी व्यवस्थापन गर्न सकिन्छ अब उनीहरूले पुरै नसके पनि केही रूपमा उनीहरूले हेरिदिए भने पनि हामी थपथाप गर्न सक्थ्यौँ अझ त्यो हिसाबले उनीहरूले हामीलाई हेरिदिए हुन्थ्यो अब हुन त अहिले नेपालमा जताततै त्यस्तै छ भए पनि अब हामी अब अरूलाई गर्दा गर्दै हामी आफै पनि परिरहेछ हेरौँ अब कसरी गर्छ अब राज्यले पनि केही त हेर्ला भन्ने आशा गरेका छौँ धन्यवाद पालीको भुइँचालोले नेपालीको खुसी लाग्यो यस पालीको भुइँचालोले नेपालीको खुसी लाग्यो दैव पनि स्टोरी हो दैव पनि निष्ठुरी हो आफन्तलाई चुनी भाग्यो निष्पन्दीको विचारले नेपालीको खुसी लाग्यो यहाँ आइपुगेका छौँ र तपाईँहरूले जुन नदी देख्नु भएको छ काली गण्डकी नदी यही नदी नै झन्डै 17 घन्टा पुरिएको थियो यही बेगमा आएको नदी 17 घन्टा पुरिए पछाडि बेनी बजार आसपासका क्षेत्रका बासिन्दाहरू घर छाडेर बाहिर निस्केका थिए यही नदी काली गण्डकी नदी नै खुनिएको थियो 17 घन्टासम्म हामीले त्यो नदीले खोलेको ठाउँ पनि अब देखाउँछौँ यो अहिले काली गण्डकी नदी जुन खुनिएको ठाउँदेखि केही तलबाट हामीले त्यो दृश्य छायाङ्कन गरेका छौँ नेपालीको
आदरणीय दर्शकवृन्द, हामी आज यो काली गण्डकी नदीको किनारमा आएका छौँ। जुन नदी आजभन्दा केही दिन पहिला यो ठाउँमा चलिएको थियो, जुन दृश्य हामीले तपाईँहरूलाई देखाइरहेका छौँ, त्यो ठाउँमा चलिएको थियो, माथिको पहिरो आएर त्यो ठाउँलाई खुलेको थियो। यो हामीले देखाएको नदी झन्डै 17 घन्टा भन्दा बढी थुनिएको थियो। हामीले यहाँको दृश्य देखाइरहेका छौँ र जुन भाग तपाईँहरूले देख्नु भएको छ, यही भाग खोलेर काली गण्डकी नदी बाहिरिएको थियो। अब हामी यहाँभन्दा अगाडिका दृश्यहरू पनि देखाउँछौँ तपाईँहरूको टेलिभिजन सेटमा। आफन तर घरबार गुमाइ बरबर आँसु झरे कालाई यसपालिको भुइँचालोले नेपालीको खुसी लाग्यो। हामी आज यो पैसेरीमा आइपुगेका छौँ, जसले यही काली गण्डकी नदीले धेरै बस्तीहरू सरेका थिए। हामी यहाँका दृश्य तपाईँको टेलिभिजन सेटसम्म राख्ने जमर्को गरेका छौँ र हामीसँग हुनुहुन्छ प्राध्यापक हुनुहुन्छ तारा शर्मा, उहाँसँग हामी कुराकानीको क्रममा जोड्छौँ। ताराजी, संयोग भन्नुपर्छ एकैचोटि खुलेन होइन? हजुर, यो चाहिँ हिउँदको काली गण्डकी, हजुर, जुन काली गण्डकीको घन मिटर चाहिँ 40 सेकेन्ड 40 देखि 50 छ भनिन्छ। त्यसको भाव कम हुनाले भाग्यवास चाहिँ माथिबाट हेर्दा चट्टान भए पनि तल फाल्दा धुलो परेको रहेछ है। हजुर, त्यसले पनि काली गण्डकी क्षेत्र 16 घन्टासम्म थुनेर आयो र पछि खोल्ने बेलामा बिस्तारै र एकदमै संरक्षक कोही छ जस्तो किसिमले खोलिएर जाँदाखेरि तलको बस्ती तल्लो तटीय क्षेत्र चाहिँ सुरक्षित रहेको होइन। जस्तै के देखिरहेको छ भने तारा, जस्तै हामीले देखिरहेको छौँ चट्टानहरू पनि अलिक ठुलो सङ्ख्यामा झरेको देखियो त होइन? यो अब यत्रो पाहाडबाट खाँदा चट्टान जति हुनु पर्थ्यो जति सोचिया थियो, हजुर, त्योभन्दा धेरै चाहिँ माटो र धुलोको मात्र रहेछ होइन। जहीँ पनि काली गण्डकी थुनियो र अब त्यत्रो घन्टा चाहिँ मानिसलाई त्राई त्राई बनायो, तर जाने बेलामा यसले आफ्नो सुरक्षित विकास गरेको। जस्तै अब यो जुन बहिरहेको काली गण्डकी, यही काली गण्डकी थुनियो र 17 घन्टा यत्रै मात्रको हो? यही हो, यही स्केलको होला। अहिले हिउँ पग्लेर अलिक बढी हुनसक्छ होइन, हजुर, दिन घाम लागेर, तर लगभग धेरै फरक छैन। जस्तै अबको दिनकोमा बेनी बजार र आसपासका क्षेत्रलाई जोखिम कतिको देख्नुहुन्छ? जोखिम त जहिले पनि खोलोको तिर र के अरेको भिरको जर र खोलोको चाहिँ डरो भन्छ होइन, बुढा पुखा प्रणाले जोखिम छ। तर के भने मानिसले प्रकृतिलाई रोक्न सक्दैन, तर प्रकृतिबाट हुने क्रियाकलापमा सावधानी अप्नाउने कुरा हो होइन। त्यसको लागि अब यो ठाउँहरूमा बाढीको सूचना केन्द्र प्रणाली स्थापित गर्नुपर्ने देखिन्छ होइन, अलि धेरै नै, र त्यहाँ एउटा चाहिँ सञ्चार केन्द्र राखेपछि 24 घन्टा त्यसले तल रिले गरोस् होइन। यहाँको अवस्थिति हेर्दा मान्छेले सावधानीपूर्वक आफ्नो ठाउँमा गएर बस्न सक्ने अवस्था, किनकि वर्षौँदेखि खोजिरहेको ठाउँलाई छोडेर जाने कुरा खतरा छ भनेर विस्थापित गर्न मिल्दैन। जहाँ जस्तो चाहिँ व्यापारिक नाका छ, प्रशासनिक निकाय छ, तर यसको लागि के गर्ने भने पूर्व सतर्कता केन्द्रहरू बाढी मापन गर्ने त्यस्ता इकाइहरू राखेर त्यहाँ चाहिँ सुरक्षा निकाय राखेर एउटा सञ्चार चाहिँ नियमित हुन आवश्यक छ। जस्तै यो यो दुरी हेर्दा, जुन हामीले खोज हेर्दा झन्डै 100 मिटर देखियो त यो दुरी, खोज त देखियो लगभग अब सबै ठाउँमा नहोला तर धेरै ठाउँमा छ। जस्तो माथिबाट हामीले अस्ति लिएकोमा सानो गल्ती छ भन्ने हामी हेऱ्यौँ, हजुर, तर ठाउँमा आएर हेर्दाखेरि एकदमै ठुलो ग्याप रहेछ होइन, हजुर, यत्रो ठाउँबाट जाने पानीलाई तलको चाहिँ काली गण्डकीको पेरिमिटरले चाहिँ थामेर लग्यो होइन। त्यो छोटो समय हुनाले त्यसले ठगेको हो। यत्रै पानी, अस्तिको जत्रो पानी धेरै समय जाने भने, बाढी जाने भने साइडको ठाउँहरू धेरै भत्काउने र उसले चाहिँ अतिक्रमण गर्ने सम्भावना देखियो। तर हामी अगाडिका दृश्यहरू पनि हेर्छौँ, अगाडिका छौँ, मानिसहरू बिस्तारै सामान्य जीवनमा फर्किँदै गरेको दृश्य देख्यौँ हामीले ताराजी। हजुर, तपाईँ हजुर, यो नदी र मानिसको स्वभाव एउटै हुन्छ प्रकाशजी। हजुर, नदी 16 घन्टा रोकियो, फेरि आफ्नो बाटो बनाएर हिँड्यो। मानिस पनि सधैँ एक ठाउँमा रोकिन सक्दैन, उसले आफ्नो सामान्यीकरण जीवनमा फर्किरहन्छ। जस्तो आपत विपत पऱ्यो भने त्यसलाई एकछिन व्यवस्थापन गर्छ एकछिनमा, अनि फेरि आफ्नो नियमित प्रक्रिया सुरु गर्छ। यो शताब्दीदेखि मान्छेले यस्ता समस्या भोगिरहेको छ, आफ्नो जीवनलाई चलाइरहेको छ, यो मान्छेको विशेषता हो। जस्तै बस्तीहरूमा बिस्तारै मानिसहरू आफ्नो घर भत्काउँदै गरेको दृश्यहरू पनि हामीले देख्यौँ यहाँ होइन। हजुर, अब मानिसहरू आफ्नो चाहिँ थाप्तो आफ्नो सम्पत्ति जोगाउँदैछ होइन, हजुर, भत्किएको संरचनालाई आफ्नो सम्पत्ति लिएर फेरि अर्को ठाउँमा पुनर्वासको लागि जाँदैछ। र अलि अगाडि हामीले पर पनि यहाँ 26 घर पुगेको, फेरि मान्छे बसेर होइन, आफ्नै फेरि मान्छेले छोड्न चाहने चाहिँ आफ्नै परिवेशमा
जे दुःख गरेको छ, जे पेसा अगालेको छ, त्यो पेसालाई छोड्न चाहनुहुन्छ। यो कटान हेर्दा त केही समय अलि लामो समय आएको भए कालीगण्डकी आसपास र त्यसका क्षेत्रमा अलिक बढी खतरा हुने देखियो, होइन? जुन कटान देख्यौँ नि हामीले, हो त्यो यत्रै बाढी आधी घन्टा एक घन्टा निरन्तर आएको भए अब अलि बढी क्षति नै, तलको चाहिँ बेनी बजारको पनि अलिकति साइड कटान गर्ने सम्भावना, होइन? त्यो हिजो हामीले चाहिँ त्यहाँ गएर चाहिँ केही पर्खालहरू, जालीहरू, ग्याबिनहरू भत्काएको देखेको छौँ। त्यो गर्दाखेरि पानी छोटो समय बगेको, त्यति ठुलो भाग झरे जस्तो पनि देखिनँ है दृश्य हेरेर। पहिरोमा त धेरै ठुलो खसेको छ, होइन? हजुर, जति हाइट छ होइन, धेरै पाइ खसेको छैन, माथिको टुप्पा खसेको हो, होइन? अलिकति भाग मात्रै खसेको छ, झरै पाइ खसेको छैन, र अझ सकेको भाग अलिकति छ बाँकी देखिन्छ, होइन? यहाँबाट त्यो भाग अझ अगाडिपट्टि पर्ने सम्भावना छ, होइन? हामीले माथिबाट हेर्दा सानो साँगुरो ठाउँबाट कालीगण्डकीले खोले जस्तो देखेको थियो, धेरै ठुलो ठाउँ खोलिसकेको रहेछ। अस्ति दर्शकहरूले हेर्दाखेरि सानो ठाउँबाट गयो कसरी पानी सकियो भन्ने थियो, तर यहाँ हेर्दाखेरि ठाउँ ठुलो रहेछ, होइन? झन्डै झन्डै 100 मिटरको चौडाइमा चाहिँ बाट पानीले निकास हुन आएको रहेछ। त्यही ठाउँ हो 26 वटा बस्ती भएको, होइन? यो कल्पना पनि गर्न सकिँदैन सायद, यो अब यहाँ मेरो मुनि घर छन् भन्ने कुनै कल्पना गर्नै सकिँदैन, होइन? यत्रो उसमा, तर यहाँ पहिला मानिस बसेर कति वर्ष चाहिँ होइन आफ्नो पेसा व्यवसाय चाहिँ निरन्तर दिइराखेका थिए, तर अब प्रकृतिको विपदलाई कसले थाम्ने, होइन? तर मान्छेले के भने पुरो सावधानी अप्नायो भने यत्रो भत्केको ठाउँमा पहिले नै सुत्न दिएको हुनाले मानिसलाई मेघी प्रशासनले जुन कसरी सार्यो त्यसले गर्दाखेरि मानवीय क्षति हुन पाएन। यसको लागि मेघीको प्रशासन निकाय ले जुन पुरो सावधानी अप्नायो यसलाई उसलाई प्रशंसा गर्नै पर्ने हुन्छ, तर ठुलो ठुलो ढुङ्गा दिनुपर्ने हुन्छ, तर चाहिँ ठुलो ठुलो ढुङ्गा झरेको पनि देखियो र दिन अब अहिले अझै पनि पहिरो खसिरहेको छ, होइन? यो चट्टान नै त हो त यो माथिको, अब यो माथि चाहिँ यत्रो चट्टानले अटिएको चाहिँ ठाउँ छ, होइन? तर चट्टानसँग त्यत्तिकै धुलो पनि रहेछ क्या, सबै चट्टान रहन्छ। हामी अगाडि जुन तलाउ बनेको भएको छ त्यो हेर्न जान्छ, नेपालीको सिरै धार्यो यसपालिको भुइँचालोले। देखा थियो हामीसँग प्राध्यापक हुनुहुन्छ र विज्ञान विषयको शिक्षक पनि हुनुहुन्छ नारायणजी हुनुहुन्छ, नारायण सुवेदी हुनुहुन्छ। नारायणजी, जुन हामीले पहाड हेर्दा त्यति ठुलो पहाड देख्छौँ, तर यहाँ यो पहिरो आएको देख्दा साना साना ढुङ्गा जुन ट्र्याक्टरमा पनि लान मिल्ने खाले ढुङ्गा छन्, के छ यो विज्ञानसँग के जोडिन्छ, कस्तो जोडिन्छ? धन्यवाद प्रकाशजी। हजुर, यो एउटा जियोलोजिकल प्रोसेस हो र यो जियोलोजिकल प्रोसेसमा के हुन्छ भने हाम्रो 1 सेकेन्ड, 1 मिनट, 1 वर्ष, 2 वर्ष, 4 वर्ष, 12 वर्षको समयको यहाँ क्यालकुलेसन हुँदैन। हजुर, र यसमा चाहिँ 1000 वर्ष, 10,000 वर्षसम्मको चाहिँ जियोलोजिकल समय टाइम पिरियड रहेको हुन्छ। हजुर, र यो जियोलोजिकल्ली हेर्दाखेरि यहाँ के देखिन्छ भने यो जुन चट्टानहरू अर्थात् यो पहाडहरू बनेका छन्, यो पहाडहरू पत्रेदार चट्टानबाट बनेको कारणले चाहिँ ठुलो खालको चाहिँ मास देखिए पनि यहाँबाट झर्दाखेरि साना साना खालका पिसहरू, सानसाना खालका ढुङ्गाका पिसहरू चाहिँ देखिएको चाहिँ अनुभव गरिएको छ। यसले गर्दा त यो पहाड पुरै खतरा देखियो त, होइन? हो, यदि यिनी सबै चाहिँ यो आग्नेय चट्टान नभएर पत्रेदार चट्टान भएको कारणले यहाँबाट खस्दाखेरि ठुला ठुला मासहरू, ठुला खालका ह्याभी खालका मासहरू नखसेर पत्र पत्र भएर अर्थात् सानसानो पिस भएर चाहिँ खस्ने सम्भावना चाहिँ रहन्छ। माथि हेर्नु भएको छ, कस्तो कतिको खतरा देख्नुभयो त जुन माथिको पहाड पनि हेरेर आउनुभयो तपाईँले? यो पहाड अहिले हेर्दाखेरि के भने अहिले तत्कालको लागि मात्र यो खतरा होइन, यो खतराहरू चाहिँ निकट भविष्यसम्म अर्थात् पछाडिसम्म पनि रहने अवस्था चाहिँ रहन्छ। यदि यस्तै गरी पत्रेदार चट्टानहरू खस्दै जाने र यो खोलाहरू थुनिने अवस्था रह्यो भने पछाडिसम्म पनि खतरा चाहिँ देखिन्छ। छैन क्या, छैन छैन, तर यो लम्बाइ हेरेर 200 मिटरभन्दा बढी छ, लम्बाइ यसको चाहिँ उचाइ छ 200 मिटर छ। एरिया चाहिँ पहिला धेरै पुगेको हो, हजुर, होइन? तर योसम्म चाहिँ पुग्यो नि त, मोटर बाटो कहाँ रहेछ त्यही होला, मोटर बाटो त्यही हो कि मान्छे जिउन सिक्छ, होइन? कसरी आएको, कसरी बनाउँछ ट्र्याक, नदीले कसरी बनायो, मान्छेले पनि ट्र्याक बनाएर हिँड्छ, मान्छे कहाँ रोकिन्छ? 50 मिटरभन्दा बढी छ, केही नानी हुरो
हजुर, हामीले विभिन्न व्यक्तिसँग कुराकानी गरेका छौँ र म्याग्दी बहुमुखी क्याम्पस व्यवस्थापन संकायको प्राध्यापक हुनुहुन्छ श्रीजी। के छ अब यहाँ यही जुन ठाउँमा हामी उभिएका छौँ नि यहीँनिर थिए 26 घर, अब यिनका जीविकोपार्जनको लागि अबका दिनहरू कसरी गुज्रलन् जस्तो लाग्छ प्रकाशजी? अघिल्लो हप्ता मात्रै हामी यो ठाउँ हुँदै माथिल्लो बेल्ट घुम्न गएका थियौँ। यहाँका मान्छेहरूले दैनिकी आम चलाउनको लागि पसल गरेर बाटोमा आम्दानी गरिरहेका थिए। ती मान्छेको जीवनमा आर्थिक रूपले प्रत्यक्ष असर पार्यो, बास त छँदै छैन। यसले गर्दा आगामी दिनमा ती व्यक्तिहरूलाई यही फेरिफेरीमा स्थानान्तरण गर्यो भने र उनीहरूले आफ्नो पहिलादेखिको पेसा अँगिरा अँगाल्न पाउँथे, जसको कारणले गर्दा उनीहरूको जीवन सहज हुन्थ्यो। पुनर्स्थापना गर्नेवालाले निकाय सम्बन्धित निकायले त्योतर्फ ध्यान दिएर भर्खरै हामीले देख्यौँ तलपट्टि पुनर्स्थापनाको लागि अस्थायी टहराहरू निर्माण गर्ने गरेको देख्यौँ, जुन बाटोको छेउमै पर्छ। त्यो पनि तुलनात्मक रूपले जोखिम रहित त छैन, तैपनि त्यो ठाउँमा फेरि उनीहरूले तत्कालीन आफ्नो दुःखलाई बिर्सेर तत्कालीन रूपमा आम्दानी गरेर जीवन निर्वाह गर्न सक्ने सम्भावना देखिन्छ। तर त्यो दीर्घकालीन सल्युसन चाहिँ होइन यहाँको नागरिक। जस्तै मान्छेले बिर्सन्छ भनिन्छ के श्रीजी, जस्तै 10 फेरि यहाँ बस्ती बस्न सक्ने सम्भावना त्यस्तो सही छैन, तपाईँले देख्नु देख्नुहुँदैन? यो माथिको पहिरो हेर्दा त 10 फेरि मान्छेले बिर्सिहाल्ला भन्ने छैन। यो पुस्ताले यही ठाउँमा आएर बस्ती बसाउन गाह्रो छ। यसको आसपास अब बाटो जुन हाइवे छ मुस्ताङ जाने, यो बाटो नै अवरुद्ध भएको छ। यो बाटोले कस्तो स्पेस लिन्छ त्यसपछि, अनि यहाँ सम्भव छ कि छैन, माथिको भूबनोट हेर्दा निकै कमजोर, ठुला पाहाडहरू देखिए पनि ढुङ्गाका साइज हेर्दा साना देखिन्छन्, त्यसैले पहिरो फेरि पनि आउन सक्छ। भर्खरै मात्रै हामीले सानोतिनो पहिरो खसेको देख्यौँ, त्यसैले यो चाहिँ जोखिमपूर्ण नै छ। मान्छेले सहजै रूपमा यहाँ आएर बस्ला जस्तो मलाई लाग्दैन। जस्तै अब घर थोरै भए पनि 100 यहाँ अब जीविका उपार्जनको कुरो जोडिएको थियो, यसले के प्रभाव पार्न सक्छ जस्तै आर्थिक रूपमा? अब आम्दानीको स्रोत त अहिले तत्कालीन रूपमा त ठप्पै भयो, पशुपालनदेखि लिएर सानोतिनो व्यापार व्यवसाय होटलहरू थिए, मान्छे पर्यटक आन्तरिक पर्यटक बाह्य पर्यटकहरू प्रशस्त मात्रामा आउने रुट हो यो। यसले उनीहरूको आम्दानीले कमाएको स्तरलाई त नकारात्मक रूपले असर पारेको छ। दिगो रूपमा यो चल्न त सक्दैन। उनीहरूलाई तत्कालीन रूपमा आय आर्जनको लागि अघि मैले भने चाहिँ त्यही अस्थायी रूपमा टहराहरू बनाएर पहिलाकै तरिकाले आम्दानी गर्न सक्छन्, तर होटलको संरचना बनाउनको लागि अझै धेरै समय लाग्ला। घरहरू निर्माण गर्ने थाई बसोबास नहुन्जेलसम्म उनीहरूको जीवन निकै कष्टकर होला जस्तो लाग्छ मलाई। धन्यवाद। हुन्छ, धन्यवाद। पालीको भुइँचालोले नेपालीको खुसी यो कर्मीमा पानी खोलो कि देखियो है, कर्मीमा पानी खोलिहाल्यो क्या, माथिसम्म नै पानी गाएको उकालो पानी धम्नु हुने गयो रे उनीहरूको छेउमा भोलि आएन ठुलो बाह्र सुको तालमा पार्यो मर्नु न बस्नु पार्यो, इतिहास पनि ढाल्यो नेपाली कुसिरै झार्यो, इतिहास पनि ढाल्यो नेपाली कुसिरै झार्यो, यसपालिको भुइँचालोले
नेपालीको खुसी लाग्यो दैव पनि निष्ठुरी हो आफन्तलाई चुडी भाग्यो सबले सहयोग गरो हजुर विपत्तिमा परेकाला आफन्तर साउथ इन्डिया से आया हाँ अभी कहाँ से वापस आया तो जागे नहीं चले गाड़ी चला नहीं नहीं बस नहीं वाले ना तर जस्तै अब त्यति खतरा अवस्था त देखिएन माथिको चर्केकै अवस्था रहे पनि खतरा देखिएन है अब पहिला खसेको ठाउँमा नखानी देखियो होइन किनकि त्यसले लेभल पनि मिलाएर आएको छ प्रकाशजी अब खस्यो भने यतापट्टि दायाँपट्टि छ दायाँपट्टिको चाहिँ झुन्डिएको भाग साह्रै सानो छ होइन त्यो सानो भाग माथिकै जमिनले त्यो खेतले बारीले चाहिँ थाम्ने सम्भावना थियो बरु त्यो घर चाहिँ यहाँ पुरिने सम्भावना छ होइन हामीले यताबाट देखिने जुन तलको यो त्यहाँ मानव बसी त छैन होला हजुर यो हिउँदमा होइन बर्खामा गर्ने तलमाथि केही समयको लागि गोठ भिरा बनाएको छ तर यो जुन यो ठाउँबाट हेर्दाखेरि त्यति असुरक्षित देखिएन अब यो ठाउँ है यो ठाउँबाट हेर्दाखेरि अब फेरि पनि आएर त्यत्तिकै पुर्ने सम्भावना होइन त्यही छैन किनकि अब माथिको भूगोल हामी हेरेका छैनौँ अब भूकम्पको प्रभाव कति छ कति चर्केको छ भन्ने होइन तर असन्तुलित भाग चाहिँ अब धेरै रहेन क्या झुडिएको जुनको गुरुत्वाकर्षणले तान्ने सम्भावना हुन्छ त्यो चाहिँ देखिएन अब अलि अलिक भूकम्प कम्पन आएर बढीतिर पऱ्यो भने अब त्यो त प्रेडिक्सन गर्न सकिँदैन होइन तर अहिले झट्टै यहाँबाट हेर्दाखेरि अब साह्रै चाहिँ तल बस्ने तल्लो तटीय बस्तीमा चाहिँ आतङ्क फैलाउने किसिमको छैन जति डराइया छ जति सोचिया थियो नि माथिको भाग जुन झर्ने जस्तो भाग झऱ्यो र अब जो साना साना भाग झरे पनि खोलामा पर्यो साना भाग भऱ्यो भने खोलाले नियमित भइरहन्छ प्रक्रियामा आइरहन्छ यी बस्तीहरू यो बाटोहरू अलिक झन् देखियो यतापट्टिको बाटो चाहिँ जोखिम त्यो हुँदा स्वतः त छ त सर भने त पानीको सतह हेर्दा त अझै ठुलै भाग देखियो त होइन पानीको सतह हेर्दा ठुलै देखिन्छ प्रकाशजी हजुर तर अब नदीलाई परम्परागत बगिरहेको साबिकको नदीलाई भाग छोडेर हेर्दा अब जुन देख्यो नि हामीले पारीको भाग थियो नि यो लाग्छ यति भाग त घट्यो त्यति भाग हेर्दाखेरि त्यो त कति छ भन्दा 50-60 feet भन्दा माथि छ होइन त्योबाट हेर्दाखेरि अब पानी क्रमिक रूपमा खोलिरहेको छ फेरि किनकि यो धमिलो पानी बिचमा देखियो नि यो बहाव छ भन्ने कुरा देखिन्छ होइन र पानीको सतह केही घटिरहेको छ जस्तो बिहानबाट अहिले 1 feet बढी घटेको होला हो यहाँको यो साँध हेर्दाखेरि होइन यो हिजोको बिहानको हुनुपर्छ किन चिसो छ त्यसपछि क्रमिक रूपमा पानीको सतह घटेको होला किन तलको कालीगण्डीको ठ्याक्कै मापन गर्न नसक्ने जस्तै आधा पानीभन्दा अझ कम हो त 30% मेरो अनुमानमा त्यति 10 lakh ghan meter छ कि हामी माथिल्लो भाग जान्छौँ हेर्छौँ होइन माथि हेरेपछि यसको अनुमान गर्छौँ अलिक लामो छ होइन छ अनि माथिबाट आउने कालीगण्डकी कत्रो छ यहाँबाट तलबाट बग्ने कालीगण्डकी कत्रो दुईवटा नदी चाहिँ हामी तुलना गऱ्यौँ भने अनि साबिकको चाहिँ हामी यो कति सतह पानी छ भन्ने कुरा अनुमान गर्न सकिन्छ हामीसँग कुनै त्यस्तो प्रविधि छैन होइन हेरेर अनुमान गर्छौँ अनि माथि जान्छौँ पहिला कालीगण्डकी बगेको अनि माथिबाट देख्छौँ माथि हेरौँ त्यसपछि हामी अनुमान गरौँ यो
हिलोको हिसाबले पनि दाजी माथिबाट आउँदै गरेको पानी भनेर देखिन्छ होइन यो यो माथिको भाव हो हजुर बिचमा तालले छेक्यो होइन हजुर त्यसपछि फेरि तल चाहिँ घाँटीमा गएर फेरि धमिलो पानी गएको छ त्यसैले यो माथिबाट आउने गेग्राम र लेदो चाहिँ यहाँ फिल्टर भएर जाँदैछ त्यसले पनि यो ताललाई को पानीलाई कर्मिक रूपमा तलको सतह माथि आउँदै गर्दा विस्थापित गरेर जान्छ र तल घाँटी पनि करिब रूपमा खोलिराखेको ठ्याक्क अब यहाँदेखि माथि कतिसम्म छ भनेर भन्न सक्ने अवस्था पनि देखिनँ है कति छ अब हामी यहाँबाट कर्नरबाट हेर्दा यो कति अब घाँटीदेखि यहाँसम्म अब चार सय 500 मिटर जस्तो लगभग देखिन्छ हजुर अब यहाँबाट माथि फेरि त्यति नै छ कि अझै बढी छ विस्तारजी कस्तो जस्तै अब यो सुरुको भागमा पनि यतापट्टि माथि हामीले हेरेको थियो पनि धमिलो पानी तर जुन हामीले देखाइरहेको छौँ यसमा अलि निलो पानी देखियो है निलो छ हजुर यसमा आएर यो फिल्टर भइरहेको छ भने देखिन्छ हजुर पानी चाहिँ गेग्रानहरू र लेदोहरू तल छ र अर्को कुरा धमिलो पानी तलबाट गइरहेको छ र पहिलेको साबिको पानी माथि चाहिँ निलो पानी माथि दुरी कतिसम्म पानी छ यहाँदेखि माथि अझ हामी हेर्दै जान्छौँ माथि हेलो ए अहिले पानी चाहिँ छ नि अझै अझै 20% पानी त लाग्छ होइन 70% पानी गयो अरू पानी अझै छ होइन कम्तीमा 30% छ जस्तो लाग्यो कम्तीमा 30% पानी छ जस्तो छ होइन अनि त्यसको चाहिँ अस्ति घाँटी कति खोलेको रहेछ भन्दा अब अस्ति अनुमान गरे भन्दा ठुलो घाँटी बनाएर रहेछ कि तालले होइन सानो घाँटीबाट पनि त्यत्रो पानी कसरी आयो भन्ने थियो तर नदीबाट हेर्दाखेरि अब 80-100 मिटरको चाहिँ ग्याप बनाएर पानी भएको देखियो बिहानबाट घटिरहेको छ ल हजुर दर्शकवृन्द हामीले आज जुन कालीगण्डकी थुनिएको क्षेत्रमा आएर यहाँका विभिन्न दृश्यहरू देखाउने जम्पर्क गरेका छौँ र ताराजी र मसँगै छौँ तपाईँहरूले मलाई देखिराख्नु भएको छ जहाँ कि म यो कालीगण्डकी थुनिएको भाग त्यो थुनिएको ठाउँदेखि झन्डै 700-800 मिटर माथि हामी आइपुगेका छौँ र यहाँसम्म पनि पानी छ यहाँदेखि माथिल्लो भागमा अलिक धमिलो पानी छ भने यो ठाउँमा भने पानी छ थुनिएको यो ठाउँदेखि कति माथिसम्म छ त्यहाँका दृश्यहरू हामीले देखाउँछौँ जस्तै ताराजी यो ठाउँमा अलिक सङ्ग्लो र यो पल्लो छेउमा अलि धमिलो पानी देखियो है त्यो साबिकको बगिरहेको कालीगण्डकी होइन हजुर किनकि त्यहाँबाट हामीले हेरिरहँदाखेरि कालीगण्डकी बगिरहेको छ भन्ने देखिन्छ भाव छ होइन हजुर हजुर तर एउटा कुरा के देखियो भने ताराजी जस्तै हजुरले पनि भन्नुभयो यो साइडहरू जुन देखाएको छ नि हामीले हजुर यो रुखहरूबाट पानी घट्दा त्यति धेरै छिटो मात्रामा त घटेको छैन एक फिट जति पानी घटेको मात्रै देखियो है यो रुखमा जुन कर्मिक रूपमा एकदम स्लोली कालीगण्डकीले आफ्नो चाहिँ तलको बाँध काटेर पानीको सतह घटाइरहेको छ होइन हजुर र कालीगण्डकी जुन बाफ छ नि बगेको देखिन्छ नि बगेको देखिँदाखेरि पनि यसले चाहिँ स्वाभाविक रूपले आफ्नो प्रक्रिया निरन्तर बग्ने प्रक्रियालाई जारिरहेको छ र पानीको यहाँको सतहलाई पनि घटाइरहेको छ भन्ने पुष्टि हुन्छ जस्तै त्यो माथिबाट आएको जुन अझ बग्दै गरेको पनि देखिन्छ नि हामीले माथि जुन देखिन्छ जुन यो नै कालीगण्डकी हो त यो यतापट्टि आएको छ पानी थुनिए पछाडि आएको भाग मात्रै होला है नि यो थुनिएको पहिलेको पानी तालो हजुर जुन धारीपट्टिको धमिलो कालो पानी चाहिँ हजुर जुन त्यो चाहिँ कालीगण्डकी अहिले बगिरहेको पानी मुख्य पानीको ताल नै यो बिस्तारै यो खोलाइले अब केही दिन पछाडि नै पानीको सतह घट्न सक्ने सम्भावना लाग्छ माथिबाट धमिलो पानी आउने क्रम हजुर र काट्ने क्रम हुँदाखेरि यो सतहलाई विस्थापित गर्छ तर अहिले यो प्रक्रिया लामो भनेपछि देखियो हुन्छ त्यो लामो हुँदाखेरि खतरा हुँदैन जस्तै जति कर्मिक रूपमा जान्छ जति चाँडो जान्छ त्यति तल कटान हुने हो हजुर यो कर्मिक रूपमा जाँदाखेरि अब जेठ महिनाको असार लाग्ने बेलासम्म यही किसिमले घटिगयो भने ताल घट्ने हुन्छ र अलिकति प्राविधिक टोलीले तल डोजर अथवा केही टेक्निसियन लिएर काट्यो भने अब अलिक चाँडो जान्छ ताल एउटा खतरा भनौँ कि अब यो राम्रो पछि पनि भनौँ जस्तै कालीगण्डकीले आफै माटो बगाउने गण्डकी पनि हो र त्यसले बिस्तारै यो भागहरू पुरेर अनि अलि सजिलोसँग जाने सम्भावना पनि छ यो माथिबाट चाहिँ लिएर आउने हजुर गेग्रानले र लेदोले चाहिँ तलको सतह पुरिँदै जाँदा माथिको पानी विस्थापित भएर आफै जाँदै गर्छ र नदीको सतह माथि आउने सम्भावना यहाँनिर अलिकति माथि आउला र पछाडि फेरि काट्ने क्रम जारी रहन्छ अब हामी अझ अगाडिको भाग पनि हेर्छौँ कहाँसम्म थियो अब माथि चाहिँ ताल कति छ होइन त्यो पनि हेरौँ जस्तै ताराजी
जुन थुनिएको भागदेखि जुन हामीले पानी देखाइरहेका छौँ यो ठाउँसम्म 2 किलोमिटरको क्षेत्र होइन, यो बेनिससम्म 10 किलोमिटरको यो बाटो छ, यही हजुर बैसरी जहाँ थुनिएको भाग छ त्यहाँ चाहिँ 8 किलोमिटर होइन हजुर। अब हामी यहाँ अहिले 10 किलोमिटरको दुरीमा आएको छौँ भने ताल लगभग यहीँसम्म देखिन्छ, यहाँभन्दा माथि भाव चाहिँ तीव्र छ कालीगण्डीको हजुर, यहाँबाट तल चाहिँ अलिकति कम देखिन्छ, त्यसैले यसको प्रभाव चाहिँ ड्यामको प्रभाव यो 2 किलोमिटर जति छ भन्ने सकिन्छ। यो यो यहाँबाट हेर्दा बाटोको नै क्षेत्रफलको हिसाबले बाटोलाई मापन गर्दाखेरि किनभने कालीगण्डीको ट्र्याक र बाटोको फरक हुनसक्छ होइन, केही मिटर फरक पक्कै पर्छ, तर यो तलाउ हेर्दा झन्डै 2 किलोमिटरसम्म आधार मान्दा हामी त्यही अनुमान गर्न सक्छौँ, 2 किलोमिटरसम्म अझ पनि पानी छ भन्ने देख्छ, 2 किलोमिटरसम्म तालको प्रभाव छ। हामीले जुन कालीगण्डकी देख्यौँ झन्डै जोमसमबाट आएको कालीगण्डकी पनि यसरी देख्यौँ होइन, तल तलबाट जाने भएको नि त यत्रो त देखियो त होइन, त्यति ठुलो छोरो त देखियो नि त अब धेरै पानी गएको छैन, तर कमी रूपमा केही चाहिँ खप्पिएर गएको भन्ने हो अनुमान थियो, किनकि त्यहाँ रुखहरूमा पानीको घेरा जुन ताल घटेको देखिन्छ त्यसले नै कर्मिक रूपमा चाहिँ पानी सफा घटाउन लगेको छ कि भन्ने अनुमान गर्नु हो। जस्तै कालीगण्डकी मुक्तिनाथ हुँदै भनौँ न दामोदर कुण्ड हुँदै आएको कालीगण्डकी नै यही हो यही हो। अब यो केही अगाडिको भागबाट हामीले पनि देख्न सक्छौँ, अब तलाउ बन्दैछ अब यो होइन, यसको 100 मिटर पनि छैन त्यति टाढा होइन, त्यसको अस्तिको ड्यामबाट माथि हजुर त्यसको तालको प्रभाव पनि छ, यहाँबाटै सुरु भयो यो ठाउँबाटै झन्डै तलाउ बन्दै गरेको देख्थेँ है, बिस्तारै घट्दै गरेको देख्यो, जुन रफ्तारमा गइरहेको थियो नि पानी यसले त खोल्न त लामो समय देखिनु भयो है, तपाईँ तालको पानी खोल्न चाहिँ टाइम लाग्छ, किनभने यहाँ तपाईँहरू यहाँसम्म नै तलाउ आइसकेको छ त अनि 2 किलोमिटरको क्षेत्र झन्डै 2 किलोमिटरको क्षेत्र छ होइन, त्यो प्रभाव चाहिँ छ अब जस माथि आयो त्यति कम छ होइन, तर अब त्यसले चाहिँ त्यसको तलको चाहिँ बाढलाई रोकेको छ, त्यसको प्रभाव यहाँ हो, तर धेरै पानी छैन माथि तल छ 700 मिटरसम्म पानीको प्रभाव बढी छ तालको हजुर, माथि आउँदाखेरि प्रभाव कम हो ताल चाहिँ तलै गयो, किनकि तल पनि हामीले प्रभाव चाहिँ देख्यौँ साइड साइडमा निलो पानी बिचमा चाहिँ मेन स्ट्रिममा चाहिँ प्रभावमा चाहिँ कालो पानी देख्यौँ है, बिचमा चाहिँ केही पनि देखेनौँ जम्मै निलो पानी देख्यौँ, तुसारमा गएपछि फेरि कालो पानी देख्यौँ, त्यस हिसाबले खास चाहिँ 500 मिटरमा ताल बढी छ होइन, अरू चाहिँ तलको भाग घाँटी भइहाल्यो त्यसमा, तर होइन जस्तो अस्ति थुनिएको भागमा पनि 30%भन्दा बढी पानी थुनिएको जस्तो देखियो होइन, पानी चाहिँ छ अब 30% छ तर त्यति खतरा चाहिँ छैन, बिस्तारै खोलिरहेको छ बिस्तारै पर्खे झन् जाएको भर्खरै पनि खस्यो, विद्युतले ड्याम बनाए जस्तो बनाएको छ है, बिस्तारै पानीको अब प्रभाव कहाँसम्म छ त हेर्छौँ, जस्तै तपाईँ जस्तै अगाडिको जुन हामीले माथि देख्यौँ मुख्य घाँटी नै यही पऱ्यो है हजुर, जुन चाहिँ 2 किलोमिटर हामी अघि भन्दै आएको थियौँ बेनीको लागि 10 किलोमिटर भनेर लेखिएको ठाउँ 10 किलोमिटर त्यो घाँटी चाहिँ त्योभन्दा माथि चाहिँ त्यहाँ सिग्नल छ रोडको होइन, यहाँसम्म यहाँसम्म त कालीगण्डकी बाब नै देखियो, त्यो त्यो कुइनेटो त्यो कुइनेटोभन्दा तलको बाब चाहिँ कर्मिक सुलो हुँदै आयो होइन, आएपछि यहाँ पारिपट्टि चाहिँ जुन निलो निलो पानी देखियो पानीको रङ यहाँ आएर मिसिएको छ बिस्तारै, यो चाहिँ वास्तविक अस्ति तालको प्रभाव यहाँसम्म छ भने देखिन्छ होइन जुन अब जुन हामीले यहाँनिर हेर्छौँ यो भागमा केही भाग निलो देखिएको छ होइन, निलो भाग यो चाहिँ परमाणु ताल यहाँ छ भन्ने हो, त्यहाँभन्दा माथि हेर्दाखेरि कर्मिक रूपमा पानीको प्रभाव जति माथि छ त्यति बेग बढी छ, तल आउँदाखेरि कम छ होइन, तर पानी चाहिँ बगिरहेको छ,
यो जुन देखिरहेको छौँ यो पानी बगिरहेको छ। तर यो ठाउँमा ठ्याक्कै आउँदा जता हामीले केही समय पहिला पनि भनेको थियौँ, हामीले 1 किलोमिटरको भाग नै तलाउ गरेको देखियो होइन। एकदम वास्तविक चाहिँ प्रभाव त्यो चाहिँ पानी अस्तिको थिग्रिएको पानी अझै छ हजुर, त्योभन्दा माथि चाहिँ प्रभाव त छ होइन, यो भाग प्रभाव छ, यो प्रभाव अस्तिको पानीको प्रभाव। यो यहाँ पानी हामीले देखिरहेको छ, पानी गइरहेको हामीले देखिरहेको छ, पानी चलिरहेको, तर यसलाई ड्याम नमान्ने हो भने, यहाँ प्रभाव भएको हिसाबले यसलाई ड्याम नमान्ने हो भने 1 किलोमिटर मात्रै भएको छ, तर यद्यपि यो पनि भाग जमेको केही अब पानीको सतहदेखि हामीले यसलाई हेर्दा होइन, जस्तै केही तलाउ देखिन्छन् होइन माथि बिच, तर माथिको खोला र तलको खोला कतिको फरक जस्तो हेर्न जान्छौँ हामी, त्यति धेरै फरक हामीलाई लागेन। होइन कालीगण्डको थोरै पर बढी हुँदाखेरि त्यति फरकै देखिँदैन हजुर, तर के भने हामीले हेर्ने भनेको तलाउले छोडेको चाहिँ सिमाना बिहानदेखि अहिलेसम्मको पानीको घेरा जुन छ रुखमा होइन किनारमा त्यसलाई आधार मान्दा घटेको भन्ने कुरा हो। तर अब थोरै ठुलो हुँदाखेरि कालीगण्डकी तल र माथि चाहिँ धेरै चाहिँ फरक पर्दैन, ठुलो नदीमा थोरै मिसिँदाखेरि यहाँको नदी र गएर राउघाट त्यत्रो मिसिँदाखेरि पनि धेरै बढेको देखिँदैन नि होइन। मुख्य तलाउ यहाँनिरबाट तल मसुरु हुन्छ नि मुख्य तलाउ जस्तै हामीले यहाँ देखाइरहेको छ, अब यो भाग पनि देखिसक्यो जस्तै निलो पानीको भाग देखियो तलाउ हुने ठाउँमा होइन, यो भागमा अलि निलो निलो भाग पहिलेकै पानी हो, पुरानो पानी नै हो यो, कालीगण्डकी माथिबाटै धमिलो छ, त्यो धमिलो पानी यता बगिरहेको छ, अब योदेखि अलिक तलसम्म यही नै गतिमा गइरहेको छ होइन, तर सतह कति छ भन्न सक्ने अवस्था छैन, कि कहाँनिर बाटो घट्यो भन्ने पनि भन्न सक्ने अवस्था छैन। यहाँ त अस्ति भन्दा आज त्यही 10-12 फिट कम होला जस्तो देखिन्छ होइन, यो दृश्य हेर्दा बारीको चाहिँ हेर्दा अब सुन्नु पहिरो गएको भागसँग पुगेको थिएन होइन, पहिरो गएको भागमा बिरुवामा यो धुलो आएको होला, यो पारीको चाहिँ उपल्लो चाहिँ सतहसम्म र यही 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 बिटलाई आधार मान्दा यो बिट र यो अहिले पानीको सतह मान्दाखेरि जस्तै हामीले टेकेको जुन भाग हामीले टेकेको र तल अहिले पानी भएकोमा 10 फिट घटेको छ यो यो भागमा, तर तल जाँदाखेरि अलिसँग नदी ओह्रालो थियो होइन, ओह्रालो नदीमा तल जाँदाखेरि 40-50 फिट चाहिँ हामी सतह घटेको थियौँ, हामी पहिला रेकर्ड गरेका थियौँ नि कालीगण्डकी नआएर सरद सरद केही होला नि। जस्तै अब जुन हजुरले भनेको 10 फिटको कुरा आयो नि त, तर यो रुखमा लगेर मान्छेले त राखेन त, यो त तालबाट गएर त्यो अड्किएको हो भने पानीको सतह यो हुन सक्ने सम्भावना देखियो त होइन, हजुर हजुर, त्यत्रो ताल परेको ठाउँमा ठुलो प्रभाव देखिँदैन कि, त्यो त मान्छेले त्यो राखेको जस्तो त देखिएन है, यो तालले लहर राखेको जस्तो देखियो भनेपछि त यति धेरै, यो त तपाईँको झन्डै 40 फिटभन्दा तल घटेको देखियो नि त कालीगण्डकी त, त्यसको आस त्यसलाई हजुर त्यसलाई आशा हजुर हजुर टेकेबाट ताल चाहिँ अब 3 फिट तल छ, हजुरले जहाँ टेक्नु भएको छ त्यहाँदेखि 3 फिट छ तल ताल, हजुर ताल झन्डै 25 फिटभन्दा तल घटेको देखियो होइन, चुडी
अस्ति त्यो पोल पुरै डुबेको थिएन क्या, त्यो पोलभन्दा माथिको सतहको रहेछ अस्ति देखिएको पोल त्यही रहेछ। माथिबाट आएको अन्त तरजानी पानीको ठुलो हो त ल बाप छ क्या, किनभने त्यो छेउमा हेर्नु न पारिपट्टिको छेउमा खोलिरहेको थियो नि होइन, त्यसले जमिन माटो खोलेर लैरहेको थियो, छेउतिर निलो पानी आयो त्यहाँबाट कालो पानी बग्यो नि, त्यसको अर्थ के हो भने जमिन पानी निरन्तर काटिरहेको थियो पारिपट्टिको छेउ हेर्नु। अब यो निलो पानी अब अन्तिम होला, तल आर्मीले बमान्दै छ अरे होइन, चट्टान फुटाल्दैछ केही समय पछाडि अन्तिम हुन सक्छ, यो बाफ चाहिँ अझ ठुलो हुन्थ्यो, केही समय कालीगण्डी बढ्ने सम्भावना छ, त्यसको लागि अब छुट्यो भनेर आत्तिनु परेन तलको घरमा, यो मानिसले खोल्दै गरेको अवस्था होइन। हामीले माथि पनि हेऱ्यौँ खोला, तलको यो भाग जुन खुलिएको भन्दा तलको भाग हामीले देखाइरहेको छौँ, तर चाहिँ खोला माथिभन्दा यो तलको अलिक ठुलो नै जस्तो थियो है, अलिक अलिक ठुलो छ यो तालको पानी, है हामी जाने समयमा भन्दा अहिले अलिक बढेको जस्तो पनि देखियो है खोला, अनि अघिको त्यो घाँटीमा चाहिँ अलिक खोलिराखेको जस्तो देखिया छ नि, निलो पानी र कालो पानीको भाग छुटिँदा कालो पानी जब निस्कियो त्यसपछि चाहिँ तालको पानी खोलेर आएको छ माटोसहित भन्ने कुरा देखिन्छ होइन, हाम्रो रेकर्डिङ त्यो भन्छ। अब नेपाल आर्मीहरू ब्लास्टको लागि गइरहेको छ नि त, के छ के प्रभाव त्यस्तो पर्ने छ के देखिन्छ अनि त्यहाँ मुख्य ठुलो चट्टानले घाँटीमा चुनेको देखिँदैन होइन, हजुर बरु यो तल्लो भागमा चट्टानहरू खोले यो कडा फुटाल्यो भने यसले स्वाभाविक रूपमा तल अझ गति लिन्छ होइन, हजुर तर माथि घाँटीमा गएर खोल्नाले ठुलो चाहिँ प्रभाव पर्दैन, किनकि तल्लोको भाग चाहिँ त्यत्तिकै हुँदाखेरि खोला चाहिँ नदी गहिरिने सम्भावना रहँदैन होइन, आर्मीको चाहिँ अब अनुरोध भयो होला राज्यलाई त्यहाँ ताल छ भनेपछि उसले चाहिँ अब त्यहाँ उसले स्टडी गर्दैछ होइन सम्भावना के छ भनेर, र आर्मीको अनुसार पनि अब पानीमा अथवा माटोमा परेको हुँदा खासै त्यसले प्रभाव पार्दैन, डोजरले सामना जति प्रभाव पर्छ तालको पानी भर्ने हजुर भन्दा उसले पनि स्वीकार्यो, त्यसैले अब बम ब्लास्टिङ गर्ने भनेको कडा ठाउँमा हो, कडा ठाउँ देखिँदैन, चट्टानले ठ्याक्कै थुनेको देखिँदैन, र यद्यपि अब समय भन्नुभयो बिस्तारै काली गण्डकीले आफै खोलेर अलि हामीले पनि माथि गएर हेरेर घटिसकेको अवस्था छ, घट्ने ताल ताल घट्ने अवस्था छ होइन, त्यति लामो समय लागेन अब जुन गतिमा खोलिरहेको छ होइन, अब दुई चार दिन अलिअलि पानीको तालको प्रभाव रह्यो होला तर त्यति प्रभाव हुँदैन, मलाई लाग्छ आर्मीले बम खर्च गर्दै गर्दैन होइन, किनकि पछिल्लो चाहिँ लास्टमा डिसिजन गर्न जाँदैछ होइन, एक दुईवटा ट्राई गर्छ होला तर धेरै उसले खर्च गर्दैन, उपलब्धि हुने जस्तो पनि उपलब्धि हुने जस्तो देखिँदैन। के छ सबै सामान गयो, सबै सामान गयो, जस्तै पहिला त परिवारले सामान सार भनेको थियो नि, किन तपाईँहरू कहाँ आउनुहुन्छ त्यति बेला सार्नु भन्दा भन्दा झन् झन्डेर आउन थाल्यो अनि त घरभित्र पर्न सक्यो, ए अनि अरू ठाउँ कतै केही जग्गा सगा सकि छैन त छ, गाउँमा जग्गा छ, गाउँमा जग्गा छ है, पोखरामा कहाँ हुनुहुन्थ्यो तपाईँ त्यति बेला, यहीँ हुनुहुन्थ्यो त्यति बेला, राति बाद रातको 12 बजे आएको थियो र अनि हामी यतापट्टि सरेकोमा जस्तै अब यहाँ त 1 महिना कि 3 महिनाको लागि मात्र यहाँ बस्ने भनेको छ, त्यसपछि कहाँ जाने केही त्यस्तो टुङ्गो छ कि छैन त, म पोखरातिर जाने विचार गरेको छु, 3 महिना पछाडि पोखरातिर जान्छु, के के सामान पऱ्यो तपाईँको ठ्याक्क छ यो सामान पऱ्यो भने सामान मेरो 4 बङ्गो पऱ्यो, एउटा राङ्गो पऱ्यो, अनि फिटेसहरू टिभीहरू अनि होटलको सामान सबै, होटलको सामान थियो
दिपकजी तपाईहरुको यो गाविसले दिएको जग्गा हो कि यो सामुदायिक वनले दिएको जग्गा? यो पिपले चार अन्तर्गतको खोरिया सामुदायिक वन हो हजुर, र खोरिया सामुदायिक वन ले निर्णय गरेर दिएको कुरा हो हजुर। र यो खोरिया सामुदायिक वन अथवा यो वार्ड नम्बर चार चाहिँ यो बस्तीसँग एकदम नजिक छिमेकीको साइनो भएको हिसाबले यत्रो परेको विपदमा एउटा मानवीय सहयोग स्वरूप 3 महिनाको लागि अस्थायी बसोबासको लागि चाहिँ हामीले दियौँ। जस्तै तपाईँहरू यहाँ यो टोरा बनाउनको लागि पनि के तपाईँहरूको गाउँलेहरूले कति सहयोग गरेको छ त्यहाँ? अँ यो त हामीले गऱ्यौँ र हिजो मात्रै हामीले गाउँमा एउटा सबैलाई खबर गरेर प्रत्येक घरबाट 1-1 बाँस लिएर यहाँ सहयोग गर्न आउने भन्ने हाम्रो सूचना अनुरूप सबै गाउँलेहरू 1-1 बाँस लिएर यो टोरा बनाउनको लागि सबै आउनु भएको छ। त्यो एउटा सुखद कुरा, एउटा मानवीय चाहिँ एउटा सहयोगको रूपमा यो जुन उत्साह छ यो अत्यन्तै खुसी लाग्छ। जस्तो 3 महिना पछाडि कतै लान सक्ने ठाउँ, त्यस्तो फेरि त कतै व्यवस्थापन गर्न सक्ने ठाउँ छ कि छैन यसको निराफेरमा? अब त्यो एउटा राज्यले पनि यसको विषयमा केही सोच्ला, दायित्व त राज्यले पनि वहन गर्ला होइन। तर यो अहिले हामीले तात्कालीन रूपमा यो 3 महिनाको लागि व्यवस्था गऱ्यौँ, अब त्यसपछि केही त्यस्तो नयाँ कुरो आयो भने त्यही ढङ्गले त्यो कुरा अगाडि बढ्छ। धन्यवाद। हस् धन्यवाद। हजुर, आज हामी यो म्याग्दी जिल्लाको भगवती र रामचे गाविसको बिचमा रहेको बैसिरीको ठाउँमा आएका थियौँ, जुन कालीगण्डकी थुनिए पछाडिका दृश्यहरू तपाईँको टेलिभिजन सेटमा राखेका थियौँ। अब पनि यो कार्यक्रमबाट बिदा माग्नु पर्ने बेला भएको छ। आजको कार्यक्रम अवधिभरि हामीलाई हेरेर जादिने तपाईँहरूलाई धन्यवाद दिँदै म प्रस्तुता प्रकाश पनि बिदा माग्छु। अवस्था नमस्कार, शुभ सप्ताह।